जीवन जी यहाँलाई स्वागत छ। हस् धन्यवाद। यहाँ इलामको उपनिर्वाचनको चर्चा त देशैभरि हुन लाग्यो। चर्चा हुनु स्वाभाविक छ, किनभने त्यहाँ चाहिँ पूर्व सभामुख, त्यसमा पनि पहिलो संविधान सभा दोस्रो संविधान सभाका अध्यक्ष सभामुख बनेका एउटा चाहिँ राजनीतिज्ञको स्थान हो नि त। सो चर्चाको विषय हुने नै भयो र माहौलको सन्दर्भमा चाहिँ अब अलिकति म सन्चो भएकोले खासै धेरै त मैले हेर्न पाएको छैन। तर जे होस् निकै प्रतिस्पर्धात्मक हुन्छ भन्ने चाहिँ देखिन्छ। जस्तै तपाईँको एउटा अनुमान गरौँ, अहिले एक नम्बर प्रदेशमा पहिचानको आन्दोलन उत्कर्षमा पुगेको छ। उत्कर्षमा मात्रै पुगेन, त्यहाँ कैयौँले सहदात प्राप्त गरेका छन्, बलिदानै दिएका छन्। टाउको फुटाउने, हात खुट्टामा चोट लाग्ने त नर्मल कुरा भयो, त्यहाँ सहदात प्राप्त गरेका छन्। लाजेहाङ जस्ताले सहदात प्राप्त गरेका छन्। यो ज्यानै जाने गरी भएको आन्दोलनले अहिले प्रदेश नम्बर एकमा उत्कर्षमा पुगेको छ, पहिचानवादीले पनि ठुलो त्यहाँ धक्का दिनेछ भन्ने देखेको ठम्याइ छ। र अर्कोतिर ठुला पार्टी भनिएका नेकपा एमाले एउटा अपरिपक्व उम्मेदवार अर्थात् पूर्व सभामुख सुभाष चन्द्र नेवाङका कान्छा छोरा उम्मेदवार बनाएका छन्। भलै उनी बौद्धिक छन्, शालीन छन्, यद्यपि राजनीतिमै उनी अपरिपक्व नै देखिएका छन्। यसै गरी चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मिलन लिम्बुलाई उठाएका छन्। यद्यपि मिलन लिम्बुको छुट्टै केही होला, हिजो अस्तिसम्म पार्टीमा जान्न अथवा राष्ट्रसभासँग चाहिँ सहकार्य गर्दिनँ भन्ने उनको भनाइहरू पनि आइरहेको देखिन्छ। यद्यपि पछिल्लो समय राष्ट्रसभासँगै एकता गरेर त एक अथवा सहकार्य गरेर अर्थात् राष्ट्रसभाकै तर्फबाट उम्मेदवार बनेका छन् उनी। उता गत चुनावमा गठबन्धन गरेर सुभाष चन्द्र नेवाङलाई आछु आछु पारेका काङ्ग्रेसका त्यहाँका उम्मेदवार पनि अहिले गठबन्धन छैन, यद्यपि उम्मेदवार बनेका छन्। यता फेरि एमालेलाई माओवादीको समर्थन छ, उनीहरू गठबन्धन गरेर चुनाव लड्दैछ। के होला त्यहाँको आकलन कस्तो होला? मुख्य कुरा त अब भोट ट्रान्सफर हुन्छ कि हुँदैन भन्नेमा चाहिँ मुख्य प्रश्नको कुरा हो, प्रश्न रहन्छ। काङ्ग्रेस पनि 29,000 भोटले अगाडि थियो गएको निर्वाचनहरूमा, एमाले 30,000 20 मत समथिङ कतिले मात्र जितेको होइन, त्यसमा थोरै मत अन्तरले मात्र सुभाष नेवाङ जित भएको थियो। त्यसो हुँदाखेरि तर गत चुनावमा अब गठबन्धन थियो, काङ्ग्रेसको गठबन्धन अहिले गठबन्धन छैन। अब अहिले के हुनसक्छ भन्दाखेरि एमालेलाई चाहिँ फेरि माओवादीले सपोर्ट गरेका छ होइन। अब जुन सुभाष नेम्बाङको कै हारिमा भोट त नखस्ला, नखसे तापनि भोट राम्रै खस्नेवाला छ अझै पनि होइन, किनभने मुख्यतया त्यहाँको पालिकाहरू हामीले हेर्नुपर्ने हुन्छ। 5 विशेष महत्त्वपूर्ण पालिकाहरू छन्। अब त्यसमध्येमा एउटा माङ्सेबुङको भोट चाहिँ अब अहिले कतातिर जान्छ भन्ने कुरा अलिक बढी चर्चाको विषय छ। अनि त्यसपछिको अब अरू पालिकाहरूमा जुन पालिकाहरू छ, त्यो पालिकाहरूमा एमाले काङ्ग्रेसकै बढी पकड क्षेत्र रहेछन्। मैले लगभग त्यसको बारेमा मैले अध्ययन गरेर एउटा भिडियो नै बनाउँला भन्ने सोचिरहेको थिएँ, तर स्वास्थ्य खराब भएकोले गर्दाखेरि मैले बनाएन। अब यता चाहिँ जो माओवादी छ, माओवादीको भोट भनेको त्यसको समानुपातिक भोट भनेको चाहिँ 5-6,000 हारिमा छ होइन, रासोपाको पनि थोरै भोट त्यहाँबाट खसेको छ होइन। लगभग माओवादी र रासोपाको उस्तै भोटहरू देखियो त्यहाँ। अनि अब यतातिर चाहिँ यो जुन मिलन लिम्बुको अहिले जुन उठे होइन, अब अहिले भोट चाहिँ जुन त्यतिखेरको उम्मेदवारले भोट कम ल्याएको छ, 13-14 हारारी मात्र भोट ल्याएको छ, अहिले मिलन लिम्बुले बढाउन सक्छन् होइन। अब अहिले जुन त्यहाँ चाहिँ डेकेन्द्र सिंह थेगिम एउटा चाहिँ अब
पहिला को त एमाले नै हो अब अहिले चाहिँ थाहा छैन स्वतन्त्र बन्नु भएको छ के अरे अब त्यो हो कि होइन भविष्यले बताउला तर अहिलेको सन्दर्भमा डेकेन्द्र सिंह थेगिम चाहिँ अब भनौँ न त्यो पनि मांसिबुङको उहाँ हुनु रहेछ होइन उहाँलाई चाहिँ उम्मेदवार 41 घटकले चाहिँ उम्मेदवार बनायो भनेर चाहिँ आइरहेको छ होइन अब जुन अहिले जुन तपाईँले पहिचानवादी भन्नुभयो नि त होइन पहिचानवादीको भोट कति रहेछ भनेर चाहिँ मैले क्यालकुलेसन हेर्दाखेरि लगभग लगभग त्यो जुन पहिचानवादी पार्टीहरूलाई चाहिँ गएको भोट भनेको चाहिँ त्यो एमएन समेतलाई जोड्दाखेरि चाहिँ त्यही 54-55% रहेछ होइन यो चाहिँ गएको 2079 जुन प्रतिनिधि सभा र प्रदेशसभाको जुन तर त्यो त अब त्यसैमा बितेको कुरालाई आधार बनाउनु अहिले मिल्ला र समय धेरै समयले धेरै फड्क मारिसक्यो अनि यस्तो छ मुख्य कुरा जनताहरू बुझ्ने भइसके होइन मुख्य कुरा यस्तो छ जनता त बुझ्ने भएकै छन् त्यो कुरा हामीलाई राम्रै थाहा छ तर अझै पनि मलाई चाहिँ के कुरामा डाउट लाग्छ भने नि भोट जनताले चाहिँ भोट के एक हिसाबले चाहिँ बाहिर मासमा जुन हिसाबले बजारमा हल्ला छ त्यो आधारमा हेर्ने हो नि त अब भन्न सकिँदैन होइन तर भोट ट्रान्सफर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मूलभूत कुरा हो कि किनभने अहिले तपाईँ हामीले जतिसुकै कराए पनि काङ्ग्रेस एमालेसँग सबैभन्दा बढी भोट छ क्या बुझ्नुभयो नि र अहिले जुन इलाममा चाहिँ एक्लो उम्मेदवार छ होइन खस आर्यबाट एक्लो उम्मेदवार डम्बर खड्का अब यता चाहिँ लिम्बू अब लिम्बू पनि कतिजना मिलन लिम्बू भए अब मणि पापो लिम्बू नै हो उता एमएनओबाट पनि उठेको छ अर्को चाहिँ नै अब सुहाङ लिम्बू नै भइहाले होइन अर्को प्रेमदीप भन्ने चाहिँ फेरि कुन पार्टीबाट चाहिँ उठिरहेका छन् होइन अनि चाहिँ अर्को एकजना राई पनि उठिएर आएछ हेर्नुहोस् है भनेपछि 5-6 जना त त्यहाँ लिम्बू राई लिम्बू मात्र उठिरहेको छ भनेपछि यस्तो अवस्थामा यसले एक काहीँ न काहीँ भोट त काटाकाट हुन्छ अनि भोट काटाकाट हुँदाखेरि भरै गएर अन्तमा काङ्ग्रेसले जित्दैनन् भन्न चाहिँ सकिँदैन अब यो किन चाहिँ जित्न सक्छ त भन्दाखेरि एक काङ्ग्रेस हिन्दूवादी पार्टी हो होइन हिन्दूहरूको पनि किनभने हिन्दूको पनि त्यहाँ चाहिँ काङ्ग्रेसमा बेला बेलामा चर्चा उठिरहेको छ कट्टर हिन्दूवादीहरूले काङ्ग्रेसलाई हाल्न सक्छ हेर्नुहोस् होइन अनि चाहिँ कट्टर वामवादीहरूले काङ्ग्रेसलाई नै हाल्न सक्छ होइन त्यसमा पनि अब जो खसारी दाजुभाइहरू छन् उनीहरूले चाहिँ काङ्ग्रेसले नै प्राय हाल्न सक्छन् होइन त्यसले गर्दाखेरि अब त्यहाँको भोटको कुरा गर्ने 27-28 हजार त छेत्री बाहुनकै जनसङ्ख्या छ हेर्नुहोस् अब छ नि त त्यहाँ राई लिम्बूको जनसङ्ख्याको हिसाबले अथवा त्यहाँका मूलवासीहरूको चाहिँ जनसङ्ख्याको हिसाबले त ठुलो छ नि त तर के गर्ने लास्टमा चाहिँ त्यो भनौँ न त मिलन लिम्बूहरूले चाहिँ मिलन लिम्बूहरूले पनि भोट काट्छ भोट काट्ने नै भयो होइन हो यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि जुन इलामको जुन चुनाव छ यसै भन्न सकिने अवस्था चाहिँ छैन तर भनेपछि ती मिलन लिम्बूहरू अथवा प्रेमदीप थाम्सुङ जोहरू हुनुहुन्छ लगायत उहाँहरू चाहिँ पहिचानवादीको भोट काट्नलाई अथवा पहिचानवादीलाई हराउनको निम्ति उम्मेदवार बनेका हुन् भनेर भन्ने तपाईँको भनाइ हो अब यथार्थमा भन्नुपर्दाखेरि मलाई के लाग्छ भने अहिले जो जो उठिरहेको छ नि उठाइएको छ नि तिनले काहीँ न काहीँ त्यो चाहिँ त्यहाँको एउटा जुन समस्यालाई समाधान गर्नेहरूभन्दा पनि काहीँ न काहीँ परिचालित छन् अब परिचालित कसरी भन्दाखेरि अब वामवादीहरूले माथि चाहिँ वामवादी सत्ताले त होइन कसरी चाहिँ उनीहरूले कमजोर बनाउने भन्ने हो होइन सकेसम्म चाहिँ कसरी यिनीहरूलाई चाहिँ ठिक लाउने भन्ने छ नि त त्यही त राज्यको नीति भनेको चाहिँ फुटाउ र राजगर नै हो त्यही भएर अब लिम्बू लिम्बूलाई चाहिँ जुदाइदिने अनि त्यहाँ राई पनि ल्याएर अझै जुदाइदिने भइसकेपछि त्यहाँ त एक हिसाबले हेर्दाखेरि त लो
त्यो पनि उठेछ मेरै काका हो मेरो दाजु हो मेरो भाइ हो भन्ने त होला हैन त्यो भ्रम पनि पर्न सक्छ हैन स्वाभाविक रूपमा त्यसले काट्न पनि सक्छ भोट त तर यथार्थ कुरा के हो भने यदि साच्चै हामी अन्यायमा छौं हामी अत्याचारमा छौं हाम्रा सभ्यता लुट्यो हाम्रा चाहिँ संस्कृति लुट्यो हाम्रो चाहिँ अस्तित्व लुट्यो भनेर चाहिँ त्यो भित्री पीडा छ भने नि त्यो चाहिँ एमाले राष्ट्रपा विभिन्न चाहिँ पार्टीको नाम लिएर अहिले चाहिँ त्यहाँ जुन अहिले जुन सांस्कृतिक आन्दोलन चलिरहेका छन् ती पहिचान भन्ने आन्दोलनहरू चलिरहेका छन् जो अस्तित्वको कुरा चलिरहेको छ हैन जबकि तपाईको कुनै अस्तित्वै छैन भने हैन यहाँ त महत्त्वपूर्ण कुरा त के हो भने तपाई तपाईको तपाईसँग चाहिँ एउटा अस्तित्व भन्ने कुरा जबसम्म रहन्छ तबसम्म तपाई जीवित हो के भन्नुको मतलब तपाईको भाषाको कुरा आउन सक्छ अस्तित्व भन्नेबित्तिकै भाषाको कुरा आउन सक्छ तपाईको सभ्यता तपाईको संस्कृति तपाईको इतिहास ह तपाईको भूगोल हरेक कुरा आउन सक्छ नि त्यो भित्र हैन जब त्यो चीज नै तपाई त्यो चीजलाई नै तपाईले खेलाजी ठान्नु हो भने त त्यसको कुनै भ्यालु हुँदैन हैन अब अहिले जे भइरहेको छ त्यो के भने अब यता कांग्रेसले उले त्यहाँको मनोविज्ञान बुझिसक्यो उले ल्याइहाल्यो एकल उम्मेदवार भइहाल्यो हैन खसारेबाट अब जो यता फाइट गरिरहेको छ त्यसले गर्छ चाहिँ कमजोर चाहिँ कसलाई गर्छ त भन्दाखेरि गर्ने भनेको त्यही हो लड्ने बेड्ने मर्नेहरूलाई नै कमजोर बनाउने हो के त्यो त राज्यको नीति अन्तर्गत पनि भन्न चाहन्छु अब यहाँको भनेको आशय कांग्रेस एमाले नै प्रतिस्पर्धा हुन्छ चुनाव जितेमा ती दुई मध्ये एउटा हुन्छ भन्ने खोज्नु भएको हो अब यसै चाहिँ भन्न सक्छु मैले चाहिँ के भन्न सक्छु सकेसम्म ठ्याक्कै त्यो मेरो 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 अब मेरो धारणा के रहन्छ भने हैन 52 पार्टीले जित्नु हैन म लिम्बु भनेर लिम्बुको पक्ष राई भनेर राईको पक्ष म लिने मान्छे म कहिले पनि पर्दैन हैन मेरो चाहना के हुन्छ त भन्दाखेरि पार्टीको कुरा गर्नुहुन्छ भने कुनै 52 वादीले नेतृत्व गरेको पार्टीले जित्नै हुँदैन भन्ने मेरो धारणा हो हैन अझै म त म त के जित्नु हुन्छ हुँदैन भन्ने कुरा भन्दा पनि कसले कस्तो काम गर्छ कोही 52 ले पनि राम्रो काम गरिराका छन् कोही राई लिम्बुले पनि नराम्रो काम गरेका छन् त्यो जातिगततिर नजाऊ ठ्याक्कै एक्ज्याक्टली तथ्यगत यसलाई मैले जातिगत कुरा गरिरहेको छु हैन जुन अहिले सम्मको प्रवृत्तिको कुरा गरिरहेको छु मैले हैन मैले जातिको किन कुरा गर्ने त प्रवृत्ति अब अहिले भनौ न हिजो अस्ति म हिजोको मात्र चाहिँ अब यो लम्बाई चौडाई कुरा नगरौ विभिन्न चाहिँ हामीले समसामयिक राजनीति घटनाक्रमहरु चाहिँ समाचारहरु हामी हेरिरहेकै छौ नि त त्यो प्रवृत्तिको कुरा हो के तर जुन मैले भन्न खोजेको के हो धेरै लडाई नगर साथी हो हैन ठीक छ हैन अब यसो गर्दाखेरि अन्ततगतमा फेरि चाहिँ नम्बर खड्काले चाहिँ गोल हान्ला भन्छु म चाहिँ हैन अब अहिले पहिचानको आन्दोलन उत्कर्षमा पुगिरहेको बेला अहिले केन्द्र सिंह थेगीमा हार्नु भनेको सम्पूर्ण पहिचानवादीहरू हार्नु अर्थात् आजसम्म गरेका आन्दोलन र उपलब्धिहरू चाहिँ स्वाहा हुनु हैन र स्वाहा भन्दा पनि त्यसपछि चाहिँ यो पहिचान भन्ने साथीहरूले यो पहिचान भन्ने कुरा पनि नगरे पनि हुन्छ के तर यो यसको कारकता त्यही मिलन लिम्बुहरू अथवा प्रेमदीपहरू अथवा एमएनको पनि एकजना लिम्बुको भन्दै हुनुहुन्थ्यो हैन लगायत उहाँहरू हुने भयो नि त होइन र यसको भागीदार त उहाँहरू हुने भयो नि त अब किनभने पहिचानवादीको भोट कटाउने त उहाँहरू देखियो त्यही त हो त्यो उहाँहरूसँग उहाँहरू जिम्मेवार को जिम्मेवार बन्ने कसलाई जिम्मेवार बनाउने भन्ने कुरा त स्वाभाविक रूपमा अहिलेका चाहिँ जो पहिचानका साथीहरू पहिचान पक्षधर जो पहिचान पक्षधर साथीहरू छन् उहाँहरूले चाहिँ अब कसरी विश्वासमा ल्याउने भन्ने कुरा उहाँहरूको कुरा हो त्यो होइन म त मैले तर इतिहासले त गद्दार ठहराउनु भयो नि त अब मिलन लिम्बुले जित्यो भने उहाँले एक सिट जित्नुहुन्छ अथवा राष्ट्रसभाको एउटा सांसद बढ्छ होइन प्रेमदीपले जित्यो भने एउटा सांसद बन्नुहुन्छ अथवा अर्को लिम्बुले जित्यो एउटा सांसद बन्नुहुन्छ तर डकेन्द्र सिंह थेगिमले जित्यो भने पहिचानवादीको जित हुन्छ सारा पहिचानको जित हुन्छ इतिहासमा यो स्वर्ण अक्षर देखिन्छ इतिहासले जित्ने छ भन्ने हैन र सुनको अक्षरले त लेखिँदैन हैन एउटा सुरुवात हो नि त अहिले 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 त सुरुवात हो नि त पहिचानवादीले लै गर्दैछ त्यसमा फेरि मेन त हर्क साम्पाङको उम्मेदवार हो नि डकेन्द्र सिंह थेगिम त हैन हर्क साम्पाङको उम्मेदवार त्यो मैले बुझेको छु राम्रोसँगले हैन
अब कति प्रभाव प्रभावशाली रहन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो कति उनी चाहिँ सशक्त रहन्छन् भन्ने कुरा पनि हो हैन हर्क साम्पाङ ज्यूले एउटा सांस्कृतिक अभियन्ता आन्दोलनकर्ताको हिसाबले उहाँलाई सपोर्ट गर्नुभएको छ त्यो एक ठाउँबाट ठीक छ हैन अब उहाँको अब भूमिका चाहिँ कस्तो रहन्छ भन्ने कुरा अब प्रधान कुरा हो हैन त्यसले निर्धारण गर्ने कुरा हो तर अहिले भए गरेका उम्मेदवार भन्दा अलिकति योग्यता डगरले सिंह थेगिमले देखियो शिक्षाको हिसाबले अनुभवको हिसाबले त्यो अनुभवको आधारमा त अनुभवको आधारमा त मैले कम्प्लेन गर्नै मिलेन हैन किनभने अनुभव त अब शिक्षक जस्तो मान्छेलाई स्वाभाविक रूपमा ऊ शिक्षक पनि पछिबाट चाहिँ विद्यालय निरीक्षक पनि भएर काम गर्छ सामाजिक संस्थाको पनि अगुवाई गरेको मैले त्यो कुरा पनि थाहा पाएँ होइन जस्तो जस्तै नि जीवनजी कस्तो भने अब एमालेको भोट पनि क्रस होला कि भन्ने सम्भावना छ होइन अब जस्तै त्यहाँ पार्टीमा अन्तर सङ्घर्ष गरेर वर्षौँदेखि आएका पुराना खारिएका नेताहरू पनि छन् र सुहाङ लिम्बू भनेको बाउ नेता भएको कारणले मात्रै आएका हो नत्र सुहाङ लिम्बूको पार्टीमा देन के छ योगदान के छ अनि अनुभव के छ हिजोको दिन न उनी विद्यार्थी आन्दोलन गरेर आएका हुन् न चाहिँ कुनै चाहिँ राजनीति पार्टीमा लागेर पार्टीको भातृ सङ्गठनमा लागेर आएका हुन् उनी त अस्ट्रेलिया गए पढे के दुःख गरे सङ्घर्ष गरे त्यो आफ्नो ठाउँमा छँदैछ तर पार्टीगत हिसाबले पार्टीमा हेर्ने हो भने उनको योगदान छैन यो कारणले पुराना नेताहरू रुष्ट भनेर एमालेकै भोट पनि क्रस हुने सम्भावना छ भन्छन् भनेपछि काङ्ग्रेसको अब काङ्ग्रेसको पनि तपाईँको पहिचानवादी अथवा पहिचानको आन्दोलन गर्दाखेरि हिजोको दिन त काङ्ग्रेस एमाले पहिचानको विरुद्धमा लागेका हुन् होइन कोशी प्रदेश नामकरण गराउन यी काङ्ग्रेस माओवादी एमाले यी तिनवटा पार्टी जिम्मेवार छन् र त्यो कारणले काङ्ग्रेसको पनि भोट क्रस हुन्छ घाटिन्छ र अर्को कुरो एमालेकै नेता पूर्व नेता डगेन्द्र सिंह थेमिम भएको कारणले पूर्व एमालेका जति कार्यकर्ताहरू थिए त्यसको पनि केही भोट त पक्कै पनि एमालेको भोट तानेका छन् डगेन्द्र तान्छन् र अर्को कुरो तपाईँको उनी लारुम्बामा भएको कारणले इलाममा जहिले पनि लारुम्बाको प्रमुख भूमिका रहन्छ कसले कुनले जित्छ कसलाई जिताउँछ भन्ने कुरा चाहिँ लारुम्बाले मुख्य भूमिका खेल्छ र लारुम्बाकै भएको कारणले डगेन्द्र सिंह थेगिमलाई लारुम्बाको सहयोग रहन्छ भन्ने पो छ त के यो यस्तो होला नहोला कसो होला स्वाभाविक रूपमा त्यहाँ जो सुभाष नेम्बाङको अब छोरा सुहाङको चाहिँ उम्मेदवारी यो एउटा एमालेको चाहिँ भोट बटुल्ने एउटा कायदा तरिका हो होइन हुनसक्छ अब कतिले क्रस त गर्ला होइन किनभने बाउकै एउटा चाहिँ छोरो भएको कारणले मात्रै छोरा भएको कारणले युवराज जस्तो देखियो केही जान सक्छ भोट चाहिँ केही जान सक्छ होइन त्यसो हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा केही भोट गए तापनि होइन उनलाई अब जित्छन् जित्दैनन् भन्ने कुरा त्यो अब भोलि गेमको कुरा हो यसै भन्न त सकिँदैन म भविष्य वक्ता परिनँ अब त्यसो हुँदाखेरि अहिले जुन डेकेन्द्र सिंह थेगिमको सन्दर्भमा मैले पनि एउटा चाहिँ यसो समग्रमा क्यालकुलेसन गर्दाखेरि अब विभिन्न संस्थाहरूले पनि सपोर्ट गरेको विभिन्न राजनीतिक घटकहरूले पनि सपोर्ट गरेको भनिरहेको अवस्था पनि छ तर अब त्यही बिचमा पनि अब के छ त भन्दाखेरि एक हिसाबले त एउटा माहौल यसो हेर्दाखेरि चाहिँ नै सामाजिक सञ्जालमा माहौल हेर्दाखेरि चाहिँ डेकेन्द्र सिंह थेगिमले जित्छन् भन्ने कुरा चाहिँ देखिन्छ होइन अब फेरि एउटा चाहिँ यो राष्ट्रपाले पनि नजित्ला भन्न चाहिँ सकिँदैन फेरि जनलहर किनभने एउटा लहर छ एउटा कस्तो भयो भन्दाखेरि पछिल्लो समयको केही समय अगाडि यो जुन तनाउमा होइन तनाउमा भयो तराईतिर जितेन उता तनाउतिर स्वर्ण विभागले जितेर आयो नि त त्यो भएपछि एउटा राष्ट्रपा आफै पनि हौसिरहेको छ होइन एउटा लहर पनि छ होइन अनि अब यो तनाउ त्यो उता त त्यो स्वर्णिम वाग्लेले जितेको ठाउँतिर स्वर्णिम वाग्लेले जितेको ठाउँतिर पहिचानको आन्दोलन भइरहेको थिएन तर एक नम्बर प्रदेशलाई हेर्ने हो भने अहिले पहिचानको आन्दोलन उत्कर्षमा पुगेको छ तर राष्ट्रिय स्वतन्त्र पार्टी पहिचानवादी हो कि होइन धर्मनिरपेक्ष निरपेक्षवादी हो कि होइन संघीयता चाहन्छ कि चाहँदैन भन्ने कुरो मेन त्यहाँनिर छ नि त के राष्ट्रपाले साँच्चै संघीयता चाहेको छ धर्मनिरपेक्ष स्वीकारेको छ अथवा पहिचानलाई उसले स्वीकारेको छ त अब मुख्य कुरा यस्तो छ र राष्ट्रपाको जुन
उसले अब उसको मेनिफेस्टो हेर्दाखेरि चाहिँ अब संविधानलाई म एक्सेप्ट गर्छु भन्छ, अब संवैधानिक समाजवादकै कुरा उठाएको छ, त्यहाँ व्याख्या पनि गरेका छ। अब यतातिर उसले जुन व्यावहारिक पाटोबाट हेर्ने हो भने चाहिँ जुन उसले प्रदेश सभाको चुनावहरूमा सहभागी भइरहेको छैन, त्यसले चाहिँ के आशंका जन्माएको छ भन्दाखेरि संघीयताको चाहिँ अपोजिटमा रहेको हो कि भन्ने चाहिँ अब धेरैको बुझाइ हो यो, होइन? मेरो पनि बुझाइ हो, मैले पनि धेरै उसको दस्तावेजहरू हेर्दाखेरि त्यही देखिन्छ। त्यसो हुँदाखेरि अब उनीहरूले साँच्चीकै एउटा त्यत्रो आन्दोलन भएर त्यत्रो सहितहरू भइरहँदाखेरि होइन त्यो उनीहरूले फेरि त्यही सङ्घीयता नचाहने होइन त्यही चाहिँ धर्मनिरपेक्ष नचाहने त्यही फेरि चाहिँ एक हिसाबले भन्ने हो भने एउटा चाहिँ त्यो के भन्छ त्यो पपुलिज्मको आधारमा चाहिँ आउने पार्टीहरूकै उम्मेदवारले जित्ने हो भने त होइन त्यत्रो चाहिँ गरेको सङ्घर्ष त त्यतिकै खेर जान्छ होइन। यो कुरा अब चाहिँ इलामवासीले बुझ्छन् भन्ने मैले चाहिँ अब अहिले पहिचानको आन्दोलनलाई नबुझेर पहिचानको मर्म र भावनालाई नबुझेर फेरि पनि इलामे जनताहरू एक छाक मासु भातमा बिक्ने सम्भावना छ भन्नु खोज्नुभयो यहाँले होइन? सम्भावना होइन, चुनाव भनेको नि एकै रातमा वर्ल्डमै त्यस्तो हुन्छ। तपाईँ युएसमा तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ इलेक्सन हुँदाखेरि पनि हामीले देखिसकेका छौँ कि विकसित राष्ट्रमा त त्यो हुन्छ भने नेपालमा यसै हो भन्न सकिँदैन, किनभने एउटा चाहिँ इन्डियामा चाहिँ एउटा नेताले भनेको थिएँ होइन क्यास होइन क्यास क्रिमिनल र कास्ट यो भनेको चाहिँ इलेक्सनमा चाहिँ धेरै प्रयोग हुन्छ अरे क्या। ठ्याक्कै ठ्याक्कै अन्तिममा भनिदिनुहोस् अब अन्तिममा प्रतिस्पर्धा कडा टक्कर चाहिँ कसको हुने सम्भावना छ त इलाममा? र टक्कर चाहिँ मैले देखेको चाहिँ अब चाहिँ मुख्य त अब तपाईँले देखेको एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस भन्दा पनि अब डेकेन्द्र सिंह पनि एउटा चाहिँ टक्करमा आउनेवाला नै हो होइन। अब सके के अरे चाहिँ टक्करमा मात्र होइन यसो अब चाहिँ त्यो घटक हेर्दाखेरि चाहिँ विनर नै हो होइन। र जुन एउटा सपोर्ट छ एउटा मोरल सपोर्टहरू नैतिक सपोर्टहरू जुन किसिमको चाहिँ सबैले चाहिँ डेकेन्द्र सिंह थेगिमप्रति चाहिँ एउटा एक प्रकारको अब विभिन्न प्रेस विज्ञप्ति जारी गर्दै होइन हाम्रो पनि साथ छ समर्थन भन्दाखेरि त हो, तर त्यहाँको परिणाम के हुन्छ? त्यहाँको जनता त्यहाँको जुन पाँचवटा चाहिँ गाउँ पालिकाहरूको चाहिँ जनताहरूको चाहिँ हात कता जान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि होइन। त्यसो हुँदाखेरि चाहिँ अब कम्पिटिसन त स्वाभाविक रूपमा ठुला पार्टीहरूसँग चाहिँ भोट अलरेडी भएकै हो होइन, त्यसमा केही क्रस हुन सक्छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यसो भएकोले मेरो चाहिँ के बुझाइ के हो भने जुन पुरानो पार्टीहरूको जुन भोट पनि क्रस हुन सक्ने गरी र जुन छरिएका भोटहरू पनि चाहिँ कलेक्ट गरेर चाहिँ कलेक्ट गर्दाखेरि चाहिँ कलेक्ट गरेर जाने हो र जान सक्यो भने त्यो भयो भने चाहिँ डेकेन्द्र सिंहको चाहिँ एकदमै विजय सुनिश्चित रहन सक्छ होइन। तर अब खेला ठट्टा गरेर चाहिँ बस्यो भने होइन अब साथीहरूले त्यो गर्यो भने चाहिँ गाह्रो छ भन्न सक्छ। तर एमाले त एक नम्बर प्रदेशमा रक्षात्मक हिसाबमा पुगेको छ नि त होइन र? होइन, रक्षात्मक त धेरै मोडल राउन्ड छ किनभने म धेरै ठाउँमा हिँड्ने गर्छु होइन। अहिले अलिक पछिल्लो समय म आफ्नो व्यावहारिक कारणले गर्दाखेरि म अलिकति अलिक म जुन मेरो एक्टिभिटिजहरू चाहिँ अलिक कम भएको छ, तर मैले जुन आन्दोलनहरू चाहिँ एक नम्बरको आन्दोलन चलिरहेको थियो त्यो सन्दर्भमा म खोटाङतिर म घुमिरहँदाखेरि चाहिँ त्यस्ता जनप्रतिनिधिहरू हुन्छ नि त जनप्रतिनिधिहरू भए त्यहाँका चाहिँ कर्मचारीहरूसँग चाहिँ ठाउँ ठाउँमा भेट गर्दाखेरि कुरा चलाउँदाखेरि अब चाहिँ पहिचानवादीले सिद्ध्याउने रहेछन् है भन्थे कि त उनीहरू चाहिँ एमाले गल्ती गरेको हो नि त। पहिचान नस्वीकारेर के अरे एक नम्बर प्रदेशलाई किराँत नाम घोषणा नगरेर अथवा किराँत कोशी अथवा किराँत सगरमाथा पनि मान्थे होला त्यो त अलग कुरा हो होइन, पछि छलफलको विषय बन्थ्यो होला, तर किराँत कहीँ न कहीँ जोडिनु पर्थ्यो भन्ने जुन एउटा प्रदेश नम्बर एकको जनताको भावना छ त्यसलाई कुठाराघात गरेर त्यसलाई कुल्चिएर अगाडि बढेर कोशीमा मात्रै सीमित गरे, त्यसपछि त पहिचानवादीमाथि उसले
पैजनवादीको छातीमा कुल्चेको त हो नि त एमालेले होइन एमाले माओवादी काङ्ग्रेस यो सबै नेपालको जति पनि पोलिटिकल पार्टीहरू छन् यी पार्टीहरू जनतालाई भन्ने एउटा हो गर्ने नै हो त्यो विगतदेखिको त्यो हामीले देखेर आएको हो होइन त्यसो हुँदाखेरि चाहिँ अब आफूलाई चाहिएको चिज हो भने त आफैले लडेर नै लिने हो यिनीहरूले चाहिँ दिँदैनन् किनभने यिनीहरूको यो वीरता पनि होइन यिनीहरूको चाहिँ नै यो यिनीहरूले चाहिँ बनाइदिएको यो नेपाल पनि होइन कि ठिक छ अन्तिममा आएँ म जस्तै हिजोको दिनमा कोशी प्रदेश नामाकरण भइरहँदाखेरि होइन आफूलाई खुबै न पहिचानको महापिता सम्झिने माओवादी अथवा उठान त कुरा त उसैले उठाएको माओवादी पार्टीले नै एजेन्डा त उसैले लिएको त्यो एजेन्डाको हिसाबमा उसलाई धन्यवाद छ तर त्यही एजेन्डा उठाएर आएको पार्टी पछि पहिचान विरोधी भनिएका पार्टी एमालेसँग साटगाँठ गरेर अथवा कोशी प्रदेशको पक्षमा भोट हालेर गद्दार गरेको थियो माओवादीले फेरि अहिले इलाममा पहिचानवादी र अन्य पार्टीको एउटा फाइट परिरहँदाखेरि अथवा ब्याटल होइन एउटा भोटको लडाइँ भइरहँदाखेरि चुनावी लडाइँ भइरहँदाखेरि अहिले फेरि तिनै पहिचान विरोधी भनिएको एमाले पार्टीसँग साटगाँठ गर्न पुग्नु माओवादीको यसलाई कसरी हेर्नु भएको छ होइन यो म चाहिँ म एकदम क्लियर छु म क्लियर मान्छे हो पहिल्यैदेखि होइन म के क्लियर छु भने नेपालमा एउटा बाहुनले नै बोलिरहेको थियो को एकजनाले भर्खरै चाहिँ त्यो बोलिरहेको भाइरल भइरहेछ कि सबैभन्दा खतरनाक पहिचानवादी यिनीहरू नै हुन् होइन किनभने यिनीहरू जतिको पहिचानवादी अरू हुन सक्दैन उनीहरूले आफ्नो आइडेन्टिटीलाई कसरी चाहिँ त्यसलाई चाहिँ होइन जोगाएर राख्नुपर्छ भन्ने उनीहरू एकदमै कन्सियस छन् क्या बुझ्नुभयो नि तर अरूको एक्सेप्ट गर्न चाहँदैन यो कुरा इतिहासले बताएको कुरा हो अहिले चाहिँ काङ्ग्रेस के अरे चाहिँ माओवादी चाहिँ एमालेसँग टाँसियो भन्नुहुन्छ हिजो एकतै गरेको हो नि त गरे होइन होइन त्यो फेरि एकता गरे एजेन्डा नमिले फेरि छुटिए नाटक गरे कुर्सी नमिलेर हो तर एमाले त कट्टर पहिचान विरोधी भनिन्छ होइन माओवादी पनि तपाईँलाई म के भन्न चाहन्छु भने नि माओवादी जति बेला उसको चाहिँ जुन जनयुद्ध भनेको छ नि यो जनयुद्ध हो मेरो लागि चाहिँ जनयुद्ध हो यो जनयुद्ध चाहिँ चरम उत्कर्षमा पुगिरहँदाखेरि माओवादीले चाहिँ लडेर बन्दुकको नालबाट सत्ता कब्जा गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगिसकेपछि भर्याङ कसलाई बनाउने त भन्दाखेरि आदिवासी जनजाति दलित मधेसी भनेर चाहिँ जो छ नि त ओबिसी हामी जो मूलवासी भनिरहेका छौँ त्यो मूलवासीहरूलाई चाहिँ भर्याङ बनाएर ए तिमीहरूलाई त यो प्रदेश ल्याइदिन्छु त्यो प्रदेश ल्याइदिन्छु भने हो नि त माओवादीले होइन किन भन्दाखेरि उसले सत्तामा चढ्नु थियो सत्ताको भर्याङ चाहिँ बनाइदियो हाम्रो मान्छेलाई ऊ चढ्यो तर उसको कुन चाहिँ एजेन्डामा थियो कि 2051 सालमा जङ्गल पस्दाखेरि उसको एजेन्डामा यो थियो त थिएन नि त उसको एजेन्डा त चाहिँ सर्वहारा अधिनायक बाद ल्याउने कुरा थियो होइन त्यसो हुँदाखेरि माओवादीले उठायो के अरे चाहिँ माओवादीले आफू सत्तामा चढ्नको लागि शक्तिमा जानको लागि उसले त्यो कुरालाई चाहिँ एउटा भर्याङ बनायो त्यो आफ्नो ठाउँमा छ तर ऊ जुन पहिचानवादी हुने ऊ अस्तित्ववादी हुने त्यो कुरा चाहिँ भ्रम मात्र हो क्या मात्रै हजुर म अन्तिममा बिल्कुलै अन्तिममा अब तपाईँहरू त चुनावमा भाग लिनुहुन्न होइन यहाँ मेरो डिजीले लिँदैन अर्को यहाँ मेनो भाले चुनाव चिन्ह बोकेको जो छ उसले चाहिँ लिएला यद्यपि भाले चुनाव चिन्ह लिएर लड्ने जो यहाँ मेनो छ त्यसले त किराँत प्रदेशको ठाडो विरोध गरेको छ कोशीको पक्ष चाहिँ उसले कोशीको पक्षमा नारा लगाएको छ अनि आफूले आफूलाई खुबै चाहिँ नि मूलवासी भन्ने चाहिँ नि अनि पहिचानवादी भन्ने ती यहाँ मेनो भाले चुनाव चिन्ह भएको जो भने छ उसलाई म भन्दैछु अनि ऊ चाहिँ किराँत प्रदेशको ठाडो विरोध गर्ने कसरी किराँत प्रदेश हुँदो रहेछ कसरी किराँत नाम रहँदो रहेछ हामी पनि हेरौँ भनेर पाखुरा सुर्किन्थे ती मङ्गले जुन यामेन होइन अनि यसले पनि त्यसको हैसियत देखिएको छ यसले गर्दा पनि त्यो यामेनको हैसियत देखिसकेको छ को के हो भन्ने कुरो कहाँबाट को परिचय भएका हुन् भन्ने कुरो त देखियो सरलाई देखियो जो भाले चुनाव चिन्ह लिएर चाहिँ लड्दैछ
अब तपाईँहरू यहाँ मेरो डिजिजी होइन तपाईँहरू त चुनाव लड्नुहुन्न, तपाईँहरूको मत, तपाईँहरूको पनि केही मत छ त्यहाँ, भोट छ, तपाईँहरूको मत कता जान्छ, कसलाई सपोर्ट गर्नुहुन्छ? अब यस्तो छ, अब हाम्रो चाहिँ के छ त भन्दाखेरि हामीले विगतदेखि चाहिँ हाम्रो एउटा निष्कर्ष के छ भने यो चाहिँ नै अहिलेको जुन चुनावी प्रणाली र अहिलेकै यो जुन यथास्थितिमा चाहिँ हामी चुनाव लडेर केही फाइदा पनि छैन, उपलब्धि हुनेवाला पनि छैन, संसद भवनमा गएर पनि त्यो ढ्यापढ्यापी हुने भए केही पनि छैन, अब बहुमत ल्याउने हिसाबले नै हामीले चाहिँ एउटा जाने हो भने निकै एउटा ठुलो एउटा चाहिँ शक्ति सङ्घर्ष आन्दोलनको आवश्यकता छ भन्ने हाम्रो ठमै हो है। र त्यसको लागि चाहिँ अब हामी विशेष रूपले चाहिँ अब जनता नागरिकलाई हाम्रो चाहिँ मूलवासीहरूलाई जगाउनुपर्छ भन्नेमा हामी बढी फोकस छौँ होइन। हामीसँग चाहिँ पैसा छैन चुनाव लड्नको लागि, त्यसो हुँदाखेरि अब हामी चुनावको सन्दर्भमा हामीले चाहिँ चुनावमा सहभागी छैनौँ होइन। अब हाम्रो अब अहिले तत्काल यसै भएको छैन, तर सम्भव भयो भने अब बहिष्कारका कार्यक्रम पनि हुनसक्छन् होइन। अब बाँकी जो कसैले चाहिँ होइन अब म चाहिँ नहाली सक्दिनँ भन्ने खालका छन् भन्ने अथवा त्यस्तो म हाल्नै नहाली त हुँदैन भन्ने सोचको हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब मैले भने नि त एमाले काङ्ग्रेस माओवादीहरू जस्ता पार्टीहरू यस्ता पार्टीहरूलाई चाहिँ किनारा लगाएर अथवा यिनीहरूलाई चाहिँ चिनेर यिनीहरूलाई चाहिँ परैदेखि यो मेरो चाहिँ सबैभन्दा चाहिँ होइन हाम्रो निम्ति चाहिँ यो यिनीहरू चाहिँ नालायक हुन् यी नलायक पार्टी हुन् भनेर चाहिँ चिनेर होइन साँच्चीको अधिकारको लागि लड्ने संस्कृतिको लागि लड्ने अस्तित्वको लागि लड्नेलाई चाहिँ चुन्नुहोस् भन्छु म चाहिँ त्यही हो। हस् थ्याङ्क यू यहाँलाई। हस् धन्यवाद यहाँलाई।